भूकम्प पश्चात पनि नेपाल सुरक्षित छ भन्ने सन्देश फैलाउने मुख्य उद्देश्य सहित कोरियाकी पियानो वादक करम किमले अन्नपूर्ण पदमार्गको थोराङ्गला पासमा पियानो कन्सर्ट गर्न लागेकी हुन्। शुक्रबार त्यसतर्फ प्रस्थान गरेको किम नेतृत्वको टोलीले 11 दिनको पैदल मार्गको यात्रापछि 21 अक्टोबरमा कन्सर्ट सम्पन्न गर्ने योजना छ। 5,416 मिटर उचाइमा यो कन्सर्ट सम्पन्न भएमा यो कन्सर्ट नै अहिलेसम्म सबैभन्दा उचाइमा हुने पियानो कन्सर्ट हुनेछ। कन्सर्ट सम्पन्न गरेपछि वृत्तचित्र बनाउने र कोरियाली माझ भ्रमण गर्न खतरापूर्ण क्षेत्रको सूचीमा राखेको भनिएको नेपाल सुरक्षित रहेको सन्देश पुर्याउन पियानो वादक करम किम कन्सर्टको जोखिम उठाउन तयार भएकी हुन्। पियानोमा अन्तर्राष्ट्रिय कन्कोर्स डी अवार्ड जितेकी किमले थोरङ्गलामा नेपाली भाषाको रेशम फिरिरी र अन्य कोरियन गीतहरूमा पियानो धुन बजाउनेछिन्। क्लासिक पियानिस्ट भएकोले उनले यो क्षमता समेत देखाउनेछिन्। अहिले नेपाललाई धेरै गाह्रो भएको जस्तो छ भूकम्पपछि, त्यही भएर यसलाई हटाउने, यो डरलाई हटाउने, अलिकति ह्याप्पी गर्ने खालको गीतहरू होप फर नेपाल, एक्ट फर नेपाल, अर्थात् नेपालका लागि सहयोग, नेपालका लागि काम गरौँ भन्ने नारा दिएको यो कन्सर्टको व्यवस्थापनको जिम्मा ट्रेकिङ क्याम्प नेपाल प्रालीले लिएको छ। व्यवस्थापक संयोजक वाङचु शेर्पाले पियानो कन्सर्टलाई अन्तर्राष्ट्रियकरण गरेर संसारका पर्यटकलाई नेपाल भ्रमण गराउने उद्देश्य रहेको बताए। अझै धेरै देशले नेपाललाई भ्रमण गर्न खतरापूर्ण सूचीमा राखेको दृष्टान्त दिँदै उनले त्यो भ्रम चिर्न यो कन्सर्टले सघाउ पुर्याउने बताए। अन्नपूर्ण सुरक्षित छ, सेफ छ, तपाईँ कहाँनिर चाहिँ भुइँचालले कहाँ ध्वस्त पारेर आउँदै नआउने खालको चाहिँ कहाँ छ? यो सबै सुरक्षित छन्। अब यो सुरक्षित भएको हिसाबले यो सेफ छ भनेर चाहिँ उहाँले एउटा त्यही चाहिँ अन्तर्राष्ट्रिय जगतमै राम्रो न्युज पठाउने हुने हिसाबले चाहिँ अब यो थोरङ पासमा एउटा कन्सर्ट गर्नु लागेको हो। भूकम्प गएको 3 महिनापछि नेपाल आएको क्षेत्रको भ्रमण गरेपछि उनीहरूका कन्सर्टको तयारीमा लागेको थियो। वैशाख 12 गतेको भूकम्प पश्चात धराशयी हुन लागेको नेपालको पर्यटन क्षेत्रलाई करम किमको टोलीले गर्ने थोरङ्गला पियानो कन्सर्टले केही मात्रामा भए पनि उकास्न मद्दत पुग्ने विश्वास गर्न सकिन्छ। एबिसी रिपोर्टर लाला गुरुङ, काठमाडौँ।